त आज हामी मेजर्स अफ डिस्पर्सन पढ्छौँ। मेजर अफ डिस्पर्सनमा मेजर्स अफ डिस्पर्सन अन्तर्गत हामीले यो सबभन्दा इम्पोर्टेन्ट टपिक पहिला कभर गर्न गइरहेछौँ, स्ट्यान्डर्ड डेभिएसन। सबभन्दा इम्पोर्टेन्ट स्ट्यान्डर्ड डेभिएसन कभर गर्न गइरहेछौँ है। स्ट्यान्डर्ड डेभिएसन यसमा चारवटा छ। पहिला म लेखिदिउँ, चारवटा टपिक छ। एउटा रेन्ज, दोस्रो क्वार्टाइल डेभिएसन, तेस्रो मिन डेभिएसन र चौथो स्ट्यान्डर्ड डेभिएसन। सो सबभन्दा इम्पोर्टेन्ट धेरै सोधिएको क्वेसन चाहिँ स्ट्यान्डर्ड डेभिएसनबाट हो। सो फर्स्टमा हामीले सबभन्दा पहिला मेजर अफ डिस्पर्सन अन्तर्गत स्ट्यान्डर्ड डेभिएसनबाट नै सुरु गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनबाट सुरु गरौँ। अब स्ट्यान्डर्ड डेभिएसनमा ल हेरौँ। स्ट्यान्डर्ड डेभिएसनमा ल हेरौँ त स्ट्यान्डर्ड डेभिएसन अन्तर्गत यो फर्मुला लेखौँ त, क्यालकुलेसन फर्मुला। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यसरी सिग्माले नोटेसन गर्छौँ। त अब इन्डिभिजुअल डाटा एभाइलेबल छ भने, इन्डिभिजुअल डाटा भनेको इन्डिभिजुअल सिरिज एमा इन्डिभिजुअल सिरिज दिएको छ भने हामीले स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन गर्ने फर्मुला यसरी लेख्छौँ, समेसन एक्स माइनस एक्स बारको स्क्वायर अपन एन है। यसरी प्रयोग गर्छौँ कहिले। एउटा फर्मुला यो भयो। यसलाई भनिन्छ एक्चुअल मिन डेभिएसन मेथड। अनि यो 2 मार्क्समा सोधिन सक्छ। यो भनेको के हो त, यो जुन माथिको पार्ट लेख्यो नि, यो नुमेरेटरमा लेखेको, यसलाई भनिन्छ सम अफ स्क्वायर अफ डेभिएसन्स भनिन्छ फ्रम मिन। सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन भनिन्छ। पहिलो फर्मुला यो भयो। दोस्रो फर्मुला यो समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर। यसलाई हामीले भन्छौँ डाइरेक्ट मेथड। Yes. Where x minus x bar is square and sum of the square of deviation of के लेख्नु पर्ने? From mean यो के फ्रम मिन हो। सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन। अब यो दुईटा फर्मुला प्रयोग गरेर इन्डिभिजुअल सिरिजको आन्सर गर्न सक्छौँ। जति मिनिमम फर्मुला चाहिन्छ त्यति नै लेखौँ, धेरैभन्दा धेरै फर्मुला नलेखौँ। जति मिनिमम रिक्वायरमेन्ट फर्मुला लेखौँ। यो त मिनिमम कतिसम्म चाहिन्छ सबै कभर गर्नलाई। यो भयो। अब अर्को हामीसँग छ डिस्क्रिट सिरिज। मेटिदिउँ, नोट गरिसक्यो? फेरि लेख्छु ल। अघिको के थियो?
ल भेरी गुड। ल अब त्यसपछि छ बीमा डिस्क्रिट सिरिजमा छ अब डिस्क्रिट सिरिजको लागि यो धेरै महत्त्वपूर्ण फर्मुला यो प्रयोग गर्ने सधैँ। यो डिस्क्रिट सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नलाई समेसन एफ एक्स स्क्वायर बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर रुट यो प्रयोग गर्ने है। अथवा योलाई डाइरेक्ट मेथड भनिन्छ। डाइरेक्ट मेथड। अब दोस्रो समेसन एफ डी स्क्वायर अपॉन एन माइनस समेसन एफ डी बाई एनको होल स्क्वायर इन्टु एच। यसलाई सर्टकट मेथड भनिन्छ। सर्टकट मेथड। यहाँ डी भनेको एक्स माइनस ए हो। ए भनेको एजुम मिन सबैजनालाई थाहा छ। र तेस्रो सबैभन्दा बढी प्रयोग हुने फर्मुला यो हो स्टेप डेभिएसन मेथडको फर्मुला। स्टेप डेभिएसन मेथड समेसन एफ डी डैश स्क्वायर अपॉन एन माइनस समेसन एफ डी डैश बाई एन को होल स्क्वायर इन्टु ए यहाँ एच हुन्न होला है, यहाँ एच मेट्दिएँ मैले। यहाँ एच रुट योभन्दा बाहिर यहाँ एच छैन, मेटौँ त, यहाँ एच छैन। यसलाई भन्छ स्टेप डेभिएसन मेथड। स्टेप डेभिएसन मेथड भनिन्छ। यसलाई हामीले के भन्छौँ? स्टेप डेभिएसन मेथड। यहाँनिर वेयर डी ड्यास भनेको एक्स माइनस ए बाई एच। ल एच भनेको यदि कन्टिन्युस सिरिजमा छ भने एच भनेको क्लास साइज लिन्छौँ। यदि यही एच चाहिँ एच यो एच के अरे डिस्क्रिट सिरिजमा छ भने कमन डिफरेन्स लिन्छौँ। कमन डिफरेन्स सबभन्दा कमन डिफरेन्स अथवा कमन फ्याक्टर अफ डिफरेन्सेस लिन सक्छौँ। त यो त्यसरी हो डी ड्यास। अब यति फर्मुलाबाट हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न सक्छौँ। यो स्पेसली युटिलाइज फर कन्टिन्युस सिरिज। स्पेसियली फर कन्टिन्युस सिरिजमा युजुअली स्पेसली हामीले यही फर्मुलाको प्रयोग गर्छौँ। ल अब यो क्याल्कुलेसन फर्मुला हामीले नोट गरिसक्यौँ। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखिसक्यौँ। अब भेरिएन्स र सिभीको बारेमा भन्छु है। सर यस, यो डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज एउटैमा है सर? एउटै त होइन। डिस्क्रिटमा एक्सको भ्यालु क्लास लेखेको हुँदैन, एउटै एक्सको भ्यालु दिएकै हुन्छ। कन्टिन्युस सिरिजमा क्लास हुन्छ, क्लासको मिड भ्यालु लिइसकेपछि एउटै एक्सको भ्यालु आउन सक्छ नि। त्यही भएर एक्स भनेको एउटा सिङ्गल भ्यालु मिड भ्यालु हुनसक्छ कुनमा कन्टिन्युस सिरिजमा। भने डिस्क्रिटमा त एक्सको भ्यालु स्पेसिफाई गरेकै हुन्छ है। त्यही भएर एउटै फर्मुला प्रयोग गर्दा पनि भयो। अब हामीसँग छ अब अर्को एउटा टर्म छ भेरिएन्स क्याल्कुलेसन गर्नुपर्दा भेरिएन्स हामीले क्याल्कुलेसन गर्न सक्छौँ कसरी त? भेरिएन्स भनेको के गर्ने? स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गरिदिने भेरिएन्स आउँछ। र स्ट्यान्डर्ड डेभिएसन चाहियो भने भेरिएन्सको स्क्वायर रुट गरिदिने। एउटै सम्झिँदा भयो। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। त्यसपछि अब सिभी छ। सिभीको बारेमा धेरै क्वेसन छ है सोधिएको, त्यही भएर सिभी अलिक डिटेलमा जानु राम्रो। सिभी भनेको कोफिसिएन्ट अफ भेरिएसन। त्यसलाई फुल फर्म के भनिन्छ? कोफिसिएन्ट
of variation. सो त्यो स्ट्यान्डर्ड डेभिएसन इक्वल टु रुट अन्डर भेरिएसन भने के भन्नु भेरिएन्स भनेको यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छ र भेरिएन्स पत्ता लगाउनु पर्यो भने स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गर्दा भेरिएन्स आउँछ। कहिलेकाहीँ भेरिएन्स दिएको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन चाहियो भने त्यसकै रुट गरिदिने। उदाहरणको लागि जस्तै हाम्रो स्ट्यान्डर्ड डेभिएसन दिएको छ 5, त्यसो भए भन त भेरिएन्स कति लेख्ने? भेरिएन्स 5 को स्क्वायर 25। अब कहिलेकाहीँ दिएको हुन्छ भेरिएन्स दिएको हुन्छ, भेरिएन्स दिएको यो हुन्छ त सर्ट क्वेसनमा काम लाग्छ है यस्तो हो होइन, जहाँ पनि सर्ट क्वेसनमा हो। सर्ट क्वेसन सर्ट हुन्छ हो अब भेरिएन्समा 64 छ भने स्ट्यान्डर्ड डेभिएसन लेख्नु पर्दा के गर्ने? 8 रुट गरिदिने है। भेरिएन्स दिएको छ भने एसडी चाहियो भने 8 ले रुट गरिदिने। यसरी अब कोफिसिएन्ट अफ सिबी, कोफिसिएन्ट अफ भेरिएसन भनेको सिबी हो। सिबी कसरी क्याल्कुलेसन गर्ने त? एसडी बाई मिन इन्टु 100, एसडी बाई मिन इन्टु 100 है। अनि यो सिबी किन प्रयोग गर्ने त? कम्पेरिजन गर्नलाई, तुलना गर्नलाई प्रयोग गर्ने। यो इट इज युज्ड, सिबी प्रयोग गर्ने कति बेला? इट इज युज्ड टु कम्पेयर टु or more distribution in regarding their variability, variability को context में regarding their variability को हिसाबले तुलना गर्नुपर्दा हामीले सिभी को प्रयोग गर्छौं। अब सिभी को भ्यालु दुईटा तुलना गर्दा सिभी को प्रयोग गर्छौं, दुईटा मध्ये एउटाको सिभी बढी एउटाको सिभी कम आउन सक्छ। त्यस्तो अवस्थामा कसरी कन्क्लुजन लेख्ने? थ्योरिटिकली लास्टमा लेख्नु भएको सर इट इज युज भनेर यो एकचोटी भन्नु न के भन्नुहुन्छ? यसको प्रयोग कति बेला गर्ने? सिभी को प्रयोग सधैँ नगर्ने। कति बेला गर्ने? तुलना गर्नुपर्दा, तुलना गरेको केसमा जस्तै कुन चाहिँ डाटा बढी होमोजिनियस छ, कुन चाहिँ डाटा बढी भेरिएबल छ, दुईटा क्वेसन दिएको हुन्छ र दुईटै मध्ये भन्छ दुईटा मध्ये कुन डाटा बढी युनिफर्म छ, कुन डाटा बढी स्टेबल छ। यसरी तुलना गर्नुपर्ने केस आयो कि सिभी सम्झिने भन्न खोजिएको त्यो बुझ्यो? कम्पेयर भनेर देखायो भने यो युज गर्ने भन्नु हो, यसरी भन्छ व्हिच इज मोर स्टेबल। त कम्पेयर भएको भएन? दुईटा मध्ये कुन बढी स्टेबल छ, कम्पेयर भयो। त कम्पेयर गर्नुपर्ने क्वेसन आयो भेरिएबिलिटीको कन्टेक्स्टमा भने सिभी प्रयोग गरिदिने। त्यस्तो क्वेसनहरु आयो कि सिभी, म क्वेसन तिमीलाई देखाइदिन्छु। जस्तै क्वेसन छ व्हिच डाटा इज मोर स्टेबल, यही क्वेसन हुन्छ। दुईटा क्वेसन दिएको हुन्छ, डाटामा दुईटा टेबल हुन्छ अथवा एउटै टेबलमा दुईटा डाटा हुन्छ, अनि भन्छ दुईटा डाटा मध्ये कुन बढी स्टेबल छ। त सिभी दुईटैको छुट्टा छुट्टै क्याल्कुलेसन गर्ने, त्यो हिसाबले डिसिजन गर्ने। त सिभी कहाँनिर प्रयोग गर्ने? दुईटा डाटाको तुलना गर्दा। तब हेरौँ, दुईटा मध्ये एउटा कम आउँछ, सिभी कसैको बढी आउँछ। अब हेरौँ, डिस्ट्रिब्युसन विथ distribution with less CV is known to be more homogeneous। जसको CV कम छ त्यसलाई हामीले के भन्छौं? धेरै होमोजिनियस छ डाटा है भन्छौं। जसको CV कम छ उसलाई मोर कन्सिस्टेन्ट पनि भन्छौं। CV कम भएकोलाई मोर कन्सिस्टेन्ट पनि भन्छौं। क्वेसन यसरी सोधिन्छ, व्हिच डाटा इज मोर कन्सिस्टेन्ट। यस्तो सोध्यो भने सिभी क्याल्कुलेसन गर्ने र जुन डाटाको सिभी कम छ त्यसलाई त्यो डाटा मोर कन्सिस्टेन्ट हो भनेर लेखिदिने। व्हिच डाटा इज मोर के अरे युनिफर्म, व्हिच डाटा इज मोर युनिफर्म सोधेको छ, जसको सिभी कम छ त्यो डाटा मोर युनिफर्म लेखिदिने डिसिजनमा। क्वेसन सोधिन्छ व्हिच डाटा इज मोर इक्विटेबल, त फेरि सिभी दुईटैको क्याल्कुलेसन गर्ने, जसको सिभी कम छ त्यो मोर इक्विटेबल। यसैगरी सोधिन्छ व्हिच डाटा इज मोर स्टेबल, त जुन डाटा जसको डाटा बढी कम सिभी छ त्यो मोर स्टेबल।
बुझेनौ? यस्तो वर्डहरू भेटिन्छ। यसै गरी अर्को यो त भए मोरको यस भएको। जसको सिभी लेस छ त लेस भेरिएबिलिटी, लेस भेरिएबल। जसको सिभी कम छ लेस इनइक्वालिटी, इनइक्वालिटी। बुझेनौ? यस्तो वर्डहरू भेट्यो भने यस्तो वर्डहरू हामीले भेट्यो भने सिभी नै कम्पेरिजन, यो वर्डबाट तुलना गर्नु पर्यो भने हामीले सिभी प्रयोग गर्ने। बुझे सबैजनाले?